मैले कपी गरेको युनिपिनलाई यसरी पेस्ट गरेर कन्फर्ममा क्लिक गरिसकेपछि सक्सेसफुली मेरोमा चाहिँ 2000 युनिपिन पोइन्ट एड भइसक्यो। सो हेलो गाइस, के छ खबर? आरामै हुनुहुन्छ? सो आजको यस भिडियोमा चाहिँ हामी युनिपिन भाउचर अकाउन्ट कसरी क्रिएट गर्ने र त्यो अकाउन्ट क्रिएट गरिसकेपछि त्यहाँ रिडिम गर्नलाई हामीले युनिपिन चाहिँ कहाँबाट किन्ने र कसरी युनिपिन रिडिम गर्ने र रिडिम गरेको युनिपिनबाट कसरी आफ्नो फ्री फायर अकाउन्टमा डायमन्ड टपअप गर्ने भन्ने सम्पूर्ण जानकारी म आज तपाईहरुलाई यस भिडियोमा दिनेछु। सो भिडियोलाई चाहिँ कतै पनि स्किप नगरेर फुल वाच गर्नुहोला र यदि तपाईहरु च्यानलमा न्यू हुनुहुन्छ भने च्यानललाई सब्स्क्राइब र भिडियोलाई लाइक गर्न चाहिँ नबिर्सनुहोला। सो कतै पनि ढिला नगरी अब भिडियोमा चाहिँ अगाडि बढिहालौँ है त। सो सबभन्दा पहिला तपाईहरुलाई चाहिँ आफ्नो गुगल ब्राउजर र क्रोम ब्राउजर ओपन गर्नुपर्छ। सो त्यहाँ चाहिँ तपाईहरुले ओपन गरिसकेपछि गरिना टपअप सेन्टर MY भनेर चाहिँ तपाईहरुले सर्च गर्नुहोला। सो सर्च गरिसकेपछि सब गरिना MY भनेर फर्स्ट वेबसाइट आउँछ। त्यही वेबसाइटमै तपाईहरुलाई जो छ क्लिक गर्नुपर्ने हुन्छ। सो क्लिक गरिसकेपछि तपाईहरुले स्क्रोल गर्नुहोला। स्क्रोल गरिसकेपछि यता रिडिमको सेक्सनमा क्लिक गर्नुहोला। त्यहाँ तपाईहरुले युनिपिन क्रेडिट एन्ड भाउचर देख्न सक्नुहुन्छ। सो त्यहाँदेखि लगइनमा क्लिक गरिसकेपछि चाहिँ तपाईहरुले आफ्नो फ्री फायर आइडी चाहिँ पेस्ट गरिदिनु होला। त्यहाँदेखि चाहिँ तपाईहरुले आफ्नो युनिपिन जो छ लगइन गरिसक्नु भएको हुन्छ। यहाँ तपाईहरुको युआइडी पनि शो गर्छ। सो यहाँदेखि तपाईहरुले जो छ डायमन्डको अमाउन्ट सिलेक्ट गर्ने अप्सन आउँछ। सो यहाँदेखि चाहिँ तपाईहरुले जो छ जुन अमाउन्ट तपाईहरुले सिलेक्ट गर्न मन लाग्छ त्यो चाहिँ सिलेक्ट गर्नु होला। सो मैले चाहिँ 50 डायमन्ड सिलेक्ट गरे। तपाईहरुले चाहिँ तपाईले जति डायमन्ड टपअप गर्न चाहेको छ त्यति डायमन्ड चाहिँ तपाईले सिलेक्ट गर्न सक्नुहुन्छ। सिलेक्ट गरिसकेपछि चाहिँ तपाईहरुले फिजिकल भाउचर र वालेट भन्ने अप्सन आउँछ। तपाईहरु चाहिँ वालेटमा क्लिक गर्नु होला। यहाँदेखि चाहिँ तपाईहरुको अलरेडी युनिपिन अकाउन्ट छ भने तपाईहरुले जीमेल एड्रेस र पासवर्ड राखेर चाहिँ साइन इन गर्न सक्नुहुन्छ। छैन भने साइन अपमा क्लिक गर्नु होला। सो साइन अपमा क्लिक गरिसकेपछि यहाँ विभिन्न डकुमेन्टहरु फिल आउट गर्ने अप्सन आउँछ। सो यो सबै चाहिँ तपाईहरुले जो छ फिल आउट गर्नु होला। यसमा चाहिँ नेम, इमेल एड्रेस, बर्थ डेट, प्रिफर कोड नि अप्सनलमा छ। पासपोर्ट र सिक्युरिटी पिन चाहिँ राख्ने अप्सन आउँछ। सो पासपोर्ट राख्दाखेरि चाहिँ तपाईहरुले आफूले सम्झिन सक्ने पासपोर्ट चाहिँ राख्नु होला, किनभने पछि बाइ चान्स तपाईहरुको जो छ सेभ गरेको पासवर्ड सेभदेखि हटेको भने तपाईहरुले पछि अकाउन्ट लगइन गर्दाखेरि गाह्रो पर्छ। त्यसैगरी सिक्युरिटी पिन पनि मेन हो साथीहरु। सिक्युरिटी पिन 6 डिजिटको अन्धाधुन नहाल्नु होला। आफूले याद गरेर लेखेर राख्नु होला, किनभने यो सिक्युरिटी पिन नै तपाईहरुले जो छ डायमन्ड टपअप गर्न बेला काम आउँछ। सो सिक्युरिटी पिन चाहिँ कपीमा लेखेरै राम्ररी तपाईहरुले राख्नु होला। सो यहाँदेखि सबै फिल आउट गरेर तपाईहरुले साइन अफमा क्लिक गर्नु होला। सो मेरो चाहिँ अलरेडी अकाउन्ट छ त्यसैले म साइन इनमा क्लिक गर्छु। सो यहाँ आइसकेपछि चाहिँ तपाईहरुलाई जो छ टपअप भन्ने एउटा चाहिँ अप्सन देख्न सक्नुहुन्छ। सो तपाईहरुलाई चाहिँ त्यो टपअप भन्ने अप्सनमा चाहिँ क्लिक गर्नुपर्ने हुन्छ। क्लिक गरिसकेपछि तपाईहरु जो छ यहाँ आइसक्नुहुन्छ युपी गिफ्ट कार्ड भनेर। सो यहाँ चाहिँ तपाईहरुले आफ्नो युनिपिन जो छ भाउचरलाई चाहिँ यहाँ पेस्ट गर्नुपर्ने हुन्छ। सो यहाँ तपाईहरुलाई जो छ युनिपिन भाउचर चाहिएको छ भने चाहिँ तपाईहरुले हामीलाई हाम्रो टपअप घरमा चाहिँ मेसेज गर्न सक्नुहुन्छ। सो त्यहाँबाट चाहिँ तपाईहरुले सजिलै युनिपिन भाउचर प्लस फ्री फायर डायमन्ड जो छ हामीसँग टपअप गराउन सक्नुहुन्छ। सो म चाहिँ अब कन्फर्ममा क्लिक गरिदिन्छु। सो मलाई चाहिँ 2000 युनिपिन भाउचर सक्सेसफुली जो छ मेरो अकाउन्टमा एड भइसकेको छ। सो म फेरि पनि तपाईहरुलाई जो छ देखाउने छु यो युनिपिन भाउचर चाहिँ मेरो जो छ अकाउन्टमा एड भयो कि नै भनेर। सो म चाहिँ क्लोजमा क्लिक गरिदिन्छु। सो अझै पनि 882 छ। म यसरी स्क्रोल गर्छु, मेरो जो छ 2882 जो छ भइसकेको छ। सो यहाँदेखि चाहिँ अब तपाईहरुलाई आफ्नो अकाउन्टमा टपअप गर्नलाई चाहिँ यहाँ सिक्युरिटी पिन चाहिँ राख्नुपर्ने हुन्छ। त्यसैले मैले चाहिँ तपाईहरुलाई अघि न आफ्नो सिक्युरिटी पिन चाहिँ एकदमै सोचेर सम्झेर राख्नु होला भनेर तपाईहरुले भनेको थिए। सो यहाँ चाहिँ तपाईहरुले सिक्युरिटी पिन राखेर कन्फर्ममा क्लिक गरिसकेपछि चाहिँ तपाईहरुको अकाउन्टमा सक्सेसफुली डायमन्ड टपअप भइहाल्ने छ। सो म चाहिँ अझै मलाई डायमन्ड चाहिएको छैन त्यसैले म चाहिँ टपअप गर्दैन। सो तपाईहरु चाहिँ टपअप गर्नु होला। सो तपाईहरुले जो छ अगाडिको अप्सनमा जति डायमन्ड टपअप गर्ने जो छ चुज गर्नु भएको थियो त्यति डायमन्ड नै तपाईहरुको अकाउन्टमा जो छ टपअप हुनेछ। सो आजको भिडियो चाहिँ यति नै हो। सो तपाईहरुलाई जो छ डायमन्ड टपअप अथवा युनिपिन भाउचर पर्चेज चाहिएको छ भने हामीलाई हाम्रो अफिसियल फेसबुक पेजमा मेसेज गर्नु होला। सो भिडियोलाई इन गर्नुभन्दा पहिला चाहिँ म तपाईहरुलाई एउटा नोटिस दिन चाहे हाम्रो च्यानल सम्बन्धी। सो हाम्रो च्यानलमा चाहिँ अब तपाईहरुले चाहिँ फ्री फायर न्यू इभेन्ट्सहरुको बारेमा चाहिँ भिडियो देख्न सक्नुहुन्छ। अबदेखि चाहिँ न्यू फ्री फायरमा अपकमिङ इभेन्ट्सहरु, लक रोयल, मोको स्टोर, न्यू इभेन्ट
लगायतका भिडियोहरू हामीले पोस्ट गर्नेछौँ। साथै तपाईहरुले जो छ फ्री फायर फ्री डायमन्ड एप र नेपाली अर्निङ एप्लिकेसन्सहरू र विभिन्न एप्लिकेसन्सहरूका रिभ्यूहरू पनि तपाईहरुले हाम्रो यो च्यानलमा देख्न सक्नुहुन्छ। सो तपाईहरुले जो छ हाम्रो च्यानललाई चाहिँ सब्स्क्राइब गर्न चाहिँ नबिर्सनु होला, किनभने हामीले तपाईहरुको लागि इन्ट्रेस्टिङ भिडियो ल्याइरहन्छौँ। सो साथीहरु, हस्त जय नेपाल, आरामै रहनु होला।